तीन अघि एएफसी सोलिडारिटी कप फुटबलको उपाधि उठाएर फुटबलमा उच्च स्तरको दम पेश गरेको नेपाल अब एक महिनापछि एसिया कपको छनौट चरणको खेलमा विभिन्न चार देशसँग आमने सामने हुँदैछ सा। होम एन्ड अवेका आधारमा हुने खेलमा नेपालले एक खेल प्रतिद्वन्दी राष्ट्रको मैदान रा र अर्को खेल आफ्नै मैदानमा खेल्नेछ तर दुर्भाग्य आफ्नो मैदानमा जस्तो सुके प्रतिद्वन्दीलाई पनि छक्क पार्न सक्ने नेपाली टोलीले आफ्नै मैदानमा खेल्न पाउने मौका भने कमजोर बन्दैछ कारण भूकम्प पछिको दशरथ रङ्गशालाको पुननिर्माण पुननिर्माणको क्रममा कुनै काम नभएपछि रङ्गशाला अन्तर्राष्ट्रिय खेलका लागि अयोग्य मानिँदै आएको छ यता नेपाली टोलीको तयारी भने जोड तोडका साथ अघि बढाइएको छ ललितपुरको नेपाली टोली यतिखेर अभ्यासमा व्यस्त छ अखिल नेपाल फुटबल संघ कप उन्नाइसको छनोडको खेलका लागि पहिलो चरणमा छत्तिस जना नेपाली फुटबल खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ नेपाली टोलीको प्रमुख जापानी प्रशिक्षक गुतुकी कोजीले नेपाली टोलीमा थप निखार ल्याउने प्रयास गरिरहेका छन् उनले टोलीमा नयाँ खेलाडीलाई पनि स्थान दिँदै प्रशिक्षणमा पनि नयाँ शैलीलाई महत्व दिइरहेका छन् जारी बन्द प्रशिक्षणलाई आधार मानेर हेर्ने हो भने नेपालले ने एसियन कपमा राम्रो प्रदर्शनका लागि धेरै पाठोमा ध्यान दिनु जरुरी रहेको निष्कर्षमा प्रशिक्षक ज्ञातुकी पुगेका छन् नेपालले ने यस छनौट खेलमा सुखद नतिजा निकाल्नका लागि प्रशिक्षणमा नेपालको कमजोरी पक्षलाई विशेष ध्यान दिँदै त्यही अनुरूप तयारी गर्न आवश्यक रहेको खेलाडीहरूको बुझाइ छ तर ठूलो प्रतियोगिताका लागि त्यही अनुरूपको तयारी भने हुन नसकेको गुनासो पनि खेलाडीहरूको छ मैले चाहिँ भन्नुपर्दा अब राम्रो एउटा रिकभरी हुन्छ नि हाम्रो रिकभरी सेसनहरू ट्रेनिङ गरेँ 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 अब प्रपर डाइट भएन भने हाम्रो त्यो रिकभरी पुग्दैन होइन अब त्यो लेभलसम्म खेल्नलाई भनौँ न होइन एउटा राम्रो स्केड्युल चाहिँ अलिकति अझै बनाइएन जस्तो लाग्छ मलाई एसिया कपका लागि छानौट चरणको खेलमा नेपालको समूहमा फिलिपिन्स काजकिस्तान ताजकिस्तान र यमन रहेका छन् नेपालले आफ्नो खेल आगामी मार्च अठ्ठाइसमा फिलिपिन्ससँग खेल्दैछ यो टोलीहरूसँग एउटा खेल नेपालले आफ्नै मैदानमा खेल्न पाए नतिजालाई सुखद बनाउने अवसर अझै पनि नेपालको सामु छ नै तर यसतर्फ नेपाली खेल अधिकारीहरूले हतारो लगाएको भने पटक्कै देखिएन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरा पर्सन केदार महर्जनको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट